बडीघाट गाउँपालिका वार्ड नम्बर 6 बागलुङमा भर्खरै स्थापना गरिएको फुलबारी एग्रो रिसोर्टको दृश्य हो यो। यो एग्रो रिसोर्टमा माछा पालन गर्ने उद्देश्यले यसको वरिपरि सुन्दर पोखरीको निर्माण गरिएको छ। देशका विभिन्न ठाउँबाट आउने आन्तरिक पर्यटकहरूलाई लक्षित गरी निर्माण गरिएको यो एग्रो रिसोर्ट मध्य पहाडी राजमार्गको बागलुङ बुर्तिवाङ सडक खण्डमा अवस्थित छ। पाँचजना युवा व्यवसायीहरूको सक्रियतामा सुरु गरिएको यो एग्रो रिसोर्ट प्रसिद्ध बडीघाट नदीको किनारमा अवस्थित रहेको छ। यहाँ आउने पाहुनाहरूको लागि अर्गानिक खाद्य वस्तु वितरण गर्ने लक्ष्यका साथ आफ्नो उत्पादनलाई यो एग्रो रिसोर्टले बढावा दिँदै आइरहेको छ। यो एग्रो रिसोर्टबाट गुल्मी तथा बागलुङका विभिन्न ठाउँहरूको अवलोकनको साथसाथै प्रसिद्ध बडीघाट नदीको दृश्य समेत सहज रूपले अवलोकन गर्न सकिन्छ। यो एग्रो रिसोर्टमा आवश्यक पर्ने खाद्य वस्तुहरू यही उत्पादन गर्ने गरिएको छ र ती सबै खाद्य वस्तुहरू अर्ग्यानिक रहने फुलबारी एग्रो रिसोर्टका सञ्चालकहरूले बताएका छन्। एग्रो रिसोर्टको लागि आवश्यक पर्ने विभिन्न तरकारीहरू लगाउनको लागि यो ठाउँलाई तयार गर्दै गरिएको छ र सागसब्जी तथा तरकारी लगायतका बिरुवाहरू लगाउने काम पनि निकै जोडतोडका साथ भइरहेको हामीहरूले देख्न सक्छौँ। यो एग्रो रिसोर्टको लागि आवश्यक पर्ने दुग्ध पदार्थ माछा मासु उत्पादन गर्नको लागि यहाँ भैँसी गाई अनि त्यसै गरी बोका स्थानीय जातका कुखुराहरू समेत पालिएको हामीहरूले देख्न सक्दछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बडीघाट एग्रो रिसोर्टका एकजना कर्मचारी अहिले गाई धुँदै हुनुहुन्छ। यो गाईले कति लिटर दुध दिन्छ? कमसेकम 12 लिटर दिन्छ। एक दिनको 12 लिटर दिन्छ कि एकैपटकमा 12 लिटर? बिहान बेलुका गरेर 24-25 लिटर। 24-25 लिटरसम्म दुध दिन्छ र यसरी गाईबस्तुहरूबाट उत्पादन भएको दुध तथा दुग्धजन्य वस्तुहरू यो रिसोर्टमा खपत हुने चिजहरू यहीँ खपत हुन्छन् र बाँकी रहेका माछा मासु तथा दुग्ध पदार्थहरू स्थानीय बजारहरूमा बिक्री वितरण हुँदै गरेको यहाँका सञ्चालकहरूले बताएका छन्।